छाल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन आज म तपाईलाई असारको कथा सुनाउँछु। आज म तपाईलाई असारको कथा सुनाउँछु। रोपाईँमा प्रेम मिसिने व्यवहारको कथा सुनाउँछु। आज म तपाईलाई असारको कथा सुनाउँछु। रोपाईँमा प्रेम मिसिने व्यवहारको कथा सुनाउँछु। हुन त यो आरती र प्रकाशको कथा हो। हुन त यो आरती र प्रकाशको कथा हो। आज म तपाईलाई असारको कथा सुनाउँछु। रोपाईँमा प्रेम मिसिने व्यवहारको कथा सुनाउँछु। हुन त यो आरती र प्रकाशको कथा हो। तर साथमा जिस्किरहने रोपारको कथा सुनाउँछु। तर साथमा जिस्किरहने रोपारको कथा सुनाउँछु। असारको मध्य समय झरी उसै गरी परिरहेछ। देशका विभिन्न ठाउँमा कतै बाढी पसेको कतै पहिरो खसेको खबरहरू रेडियो र टिभीले एक दुई दिनदेखि सुनाइरहेका छन्। भिन्दा भिन्दै ठाउँका भिन्दा भिन्दै कथाहरू छन्। बर्दियाको एक गाउँदेखि केही परको खेतमा आज रोपाइँ छ। अरू रोपारसँगै मिसिएर धान रोपिरहेकी छिन् आरती। हातले धान रोपिरहँदा मनमा प्रेम रोपिँदै गरेको कथा छ आरतीसँग। रोपाईँ आरतीहरूकै आफ्नै खेतको हो। पारी खेतको रोपाईँ अस्ति सकेपछि आज यो खेतको रोपाईँ। हिजो बेलुकी साउदी अरबबाट बुवाले फोन गरेर रोपाईँ के कस्तो भइरहेछ भनेर सोध्नु भएको थियो। अलिअलि रुगा लाग्न खोजेको स्वरमा आरतीकी मम्मीले बुवालाई अब एउटा खेतको रोपाईँ मात्रै बाँकी रहेको बताउनु भएको थियो। केही दिनदेखि लगातार पानीमा भिज्दै रोपाईँमा लागेकोले होला उहाँलाई रुगा लाग्न थाले जस्तो भएको छ। जेठी छोरी आरती टाठी छिन्। दुवै भाइहरूलाई काम हराउने, खेताला खोज्ने, खाजापानीको बन्दोबस्त गर्ने, लाठेलाई काम लगाउने सबैतिर हेरेकी छिन् उनले। छोरीले काम सम्हालेकोमा मम्मी पनि खुसी हुनुहुन्छ र त हिजो बेलुकी बुवा चाहिँसँग कुरा हुँदा मन खोलेर भन्नुभएको थियो मुडुले अहिले त घरमै छ के रे, ऊ भएपछि के चिन्ता भयो र। आरतीलाई जिस्काएर मुडुले भन्छन् गाउँघरमा। आमाले त्यही भन्नुभयो मम्मीले। अनि नेपालगञ्ज बसेर पढ्ने ऊ लकडाउन भएकोले घरमै थिए। यतिकैमा रोपाईँ सुरु भइहाल्यो अनि यतै भ्याइ नभ्याइ भयो उसलाई। दुई भाइ ब्याडमा बिउको मुठो ल्याएर पाँचिरहेका छन्। ब्याडबाट बिउको मुठो ल्याएर बिउ चाहिँ हिजै काटेर राखिएको थियो। उनीहरूको खेतमा मेलो बनाएर गएको ट्र्याक्टर अलि परतिरको खेतमा ढ्यार ढ्यार गर्दै मेलो सम्याइरहेको छ। ट्र्याक्टरको अलिअलि आवाज यहाँसम्म सुनिन्छ। रसाइली मामा आली मिलाउँदैछन्। मम्मी र आरती समेत लहरै 7 जना रोपार रोपिरहेका छन्। सुन्तली माइजू असारे भाका हालिरहनु भएको छ। कहाँमा कहाँ पुगी यसै जान्छ यो सेती खोला बगेर, गर्छ कि त जतन या त हुन्छ खटन, पराईले मन लगेर बसिसक्यो मन के हुने हो भन, पराईले मन लगेर। सुन्तली माइजूले हालेको भाका फेरि कानमा दोहोरिए जस्तो भयो आरतीलाई। कहाँमा कहाँ पुगी पो जान्छ यो सेती खोला बगेर, गर्छ कि जतन हुन्छ कि खटन, पराईले मन लगेर मन बसिसक्यो खै के पो हुन्छ पराईले मन लगेर। हिजो राति भाइ सुतिसकेपछि भाइको मोबाइल लुसुक्क तानेर आफ्नो फेसबुक खोलेकी थिए उसले।
उसको आफ्नै मोबाइल चाहिँ केही दिन अघि हातबाट खसेर बिग्रियो। उसलाई अनलाइनमा देख्ने बित्तिकै युरोकप फुटबल हेरेर बसेको प्रकाशले काठमाडौँदेखि म्यासेज गरेको थियो, के हो त मिसजी, अत्तो पत्तो छैन त? अनि अस्ति तपाईँसँगै बोल्दा मोबाइल खसेर बिग्रेको होइन त सरजी? यति टाइप गरेर सेन्ड गरेपछि आरतीले थप टाइप गरी अहिले भाइ सुतेपछि मोबाइल चोरेर अनलाइन आएको भाइ म त। हो र भाइ भनेर जिस्कियो प्रकाश। हो नि भाइ भनेर सँगै जिस्किए आरती। अनि रोपाइँ अझै सकिएन मिसजी सोध्यो प्रकाशले। अब एउटा खेतको बाँकी छ नि सरजी भनी आरतीले। ल मिसजी, माइतीमा बसेर रोपाइँ गर्ने यही अन्तिम वर्ष हो तिम्रो। अर्को वर्ष त असारमा काठमाडौँमा सँगै बसेर भित्रबाट झरी हेर्नुपर्छ। यसो भनेर हाँसेको स्टिकर पठायो। हुन्छ खुब, म त आउने हो रोपाइँमा त भनेर हाँसेकै स्टिकर पठाए आरतीले। अच्छा ये भी ठिक है भन्दै जिस्कियो प्रकाश। थप टाइप गर्यो, तिमी मात्रै जाने त हो नि, म त जान्न क्या रे? अनि झनै जिस्किए आरती। कहाँ हुन्छ त्यसरी, हाम्रोमा त ज्वाइँलाई नै काम लगाउँछन् बाबै, आएर काम गर्नु पर्यो नि खेतमा। आहा रिप्लाई गर्यो प्रकाशले। अनि एउटा आँखा झिम्क्याएको इमोजी पठायो। सुन्तली माइजूको गीत सुनेपछि यही कुराकानी एक फेर सम्झिएकी हो आरतीले। अनि सँगै सम्झिएकी हो प्रकाशलाई। उनीहरू केही समयदेखि प्रेममा छन्। फेसबुककै माध्यमले चिन्जान भएर कुराकानी हुन थालेपछि भेटेका थिए उनीहरूले। एकअर्कालाई सामुन्ने देखेपछि झनै नजिक भएको महसुस गरेका थिए उनीहरू। अलि पछि प्रेम सम्बन्धमा घाँसिएका हुन्। कोसौंको दूरी छ उनीहरूको बीचमा, भेटघाट हुँदैन त्यति। कुराकानी पनि 4-5 दिनमा एकपटक हुन्छ, कहिले हप्तौं बिति जान्छ कुराकानी नभएरै। तर पनि दुवै प्रेममा इमान्दार छन्, परिपक्व छन्। आरतीलाई अलिक गाह्रो पनि छ घरमा हुँदा फोनमा कुरा गर्न। छोरी धेरै बेर मोबाइलमा व्यस्त भई भने ऊ बिग्रिन्छे भन्ने जस्तो मानसिकता छ घरमा। त्यही कुरा उसको भाइहरूमा भने लागू हुँदैन फेरि। यस्तो परिस्थितिलाई झेलेर अघि बढिरहेको जिन्दगीमा नभेटेरै पनि, त्यति नबोलेरै पनि प्रेममा छन् उनीहरू। एकअर्काको भविष्यप्रति सचेत छन्। समाजका दुःखहरू अन्त्यका लागि केही गर्नुपर्छ भन्नेमा सचेत छन्। यसै गरी अघि बढ्दैछ यो सम्बन्ध। छिनछिनमै बोलौँ भन्ने दबाब कति छैन र पनि प्रेम प्रशस्तै छ, अभाव कति छैन। छिनछिनमै बोलौँ भन्ने दबाब कति छैन र पनि प्रेम प्रशस्तै छ, अभाव कति छैन। यो प्रेम त्यस्तै छ अलि अजीब खालको। यो प्रेम त्यस्तै छ अलि अजीब खालको। दुवै उत्तिकै बुझ्ने छन्, तनाव कति छैन। परको खेतमा ढ्यार ढ्यार गरिरहेको ट्र्याक्टर त्यहाँ मेलो बनाएर गइसकेछ। यता बिउ पाँच्दै गरेको दुई भाइ मध्ये जेठो चाहिँ हिलो सम्याउँदैछन् खेतमा, अर्को चाहिँ खानेपानी लिन गाग्री बोकेर अलि उत्तापट्टिको खेत छेउको चापाकलमा गएका छन्। अलि पर झाडीको छेल पारेर पिसाब फेरिरहेका रसाइली मामालाई रोपारहरूले उतैसम्म सुन्ने गरी जिस्काए। देख्यो है देख्यो, उछिले मामा उतैबाट चिच्याए, देखेकै हो र? देख्यो। यताबाट रोपारहरूले लय मिलाएर चिच्याए अनि गल्ल हाँसे। आरती कि मम्मीले उसै त के न्यु पाऊँ भनेर बसेका रसाइली मामा झन् तिमीहरूले जिस्काएपछि त के चाहियो उनलाई भनेर भनिन्। रसाइली मामा बडो रमाइलो हुनुहुन्छ। उहाँको एउटा स्वभाव छ जिस्किहाल्ने, अझ भनेको भन्दा अर्कै सुनेको जसरी जिस्किने। एकैछिनमा रसाइली मामा आइपुगी त हाले त्यहीँ। अनि सोधे, होइन नानीहरूले त्यहाँ सर्प देखेको भन्या कि? कान्छी काकी छिल्लिएर बोलिन्, त कत्रो ठुलो थियो? रसाइली मामा झन्नै छिल्लिए, लुलो थियो। रोपारहरू फेरि गल्ल हाँसे। छ्या कति मात्या हो यी बुढा त, सन्चमाया दिदी बोलिन्। आत्या रे, किन आत्तिनु र? म नाथे लुलो सर्पदेखि, कुरा बङ्ग्याउँदै छिल्लिए मामा। फेरि रोपारहरू रोप्दै गल्ल हाँसे। आरती पनि मुसु मुसु हाँसे। अनि मामा यहाँ बिउ पुगेन, जानु त ल्याउनु भने। घिउ पुगेन रे, मामा जिस्किए। ह्या जानु न छिटो भनेर झर्के जस्तो गरी आरतीले। अनि मामा खानु न भन्छन्, के खाने हो भन्दै गए। केही बेर चकमन्न जस्तो भयो। धान रोप्दाको छप्लाङ छप्लाङ आवाज मात्र सुनियो। अनि अलि पर कुलोमा भ्यागुटा कराएको ट्वार ट्वार। केही बेरमा सुन्तली माइजूले फेरि भाका हाल्नुभयो। तिम्रो मन लिउँला मेरो मन दिउँला, सत्य सत्य बुझेर, सुनको गजुरलाई मेरो हजुरलाई राख्छु नि मनमा पुजेर। खाउलाउ सेतो सिमी बुझ्छौ होइन तिमी, राख्छु नि मनमा पुजेर।
सुन्तली माइजूले गाएको असारे भाकाको गीत फेरि दोहोर्याएर सम्झी आरतीले तिम्रो मन लिउँला मेरो मन दिउँला सत्य सत्य बुझेर सुनको गजुरलाई मेरो हजुरलाई राख्छु नि मनमा पुजेर खाउलाउ सेतो सिमी बुझ्छौ होइन तिमी राख्छु नि मनमा पुजेर। गीत सम्झिएसँगै सम्झिए प्रकाशलाई अनि हिजो च्याटमा भएको कुरा पनि सम्झिए। तब सम्झनाबाट कल्पनातिर फाल हाने उसको मन। धान रोप्दा रोप्दै कल्पियो मनले प्रकाश पनि यही खेतमै भएको हिलो टाँसिएको हाफ प्यान्ट र हाफ टी सर्ट लगाएर छेउमा हिलो नै सम्याइरहेको कल्पनामै सही प्रकाशले थोरै हिलो टिपेर डल्लो बनाएर आरतीतिर फ्याँक्यो। आरतीको छेउमा हिलोको डल्लो छप्ल्याङ्ग हुने गरी झर्न आइपुग्यो। धन्न उसले आँखा चिम्लिएर मात्रै नत्र आँखा नचिम्लिएको भए खेतको पानी नै आँखामा पर्ने। झट्टै आँखा खोलेर प्रकाशतिर हेरी आरतीले प्रकाश मुसुक्क हाँस्यो। आरतीले मटक्क आँखा तरी प्रकाशले दुवै ओठ चुच्चो बनाएर जिस्क्यायो। आरती लाजले रातो भई अनि भुइँतिर हेरेर रोपिरहे। प्रकाशले आफू छेउको बिउको एक मुठा उचालेर हुर्याई पठायो। मुठो आरतीको छेउमा आएर बेसरी छप्लङ्ग भयो। बिउले उछालेको खेतको पानी आरतीसँगै छेउकी कान्छी काकीको जिउमा पनि पर्यो। काकी जिस्किनु भयो, निशाना चुक्यो है ज्वाइँ साहब, अर्काको मान्छेलाई पनि हिलो छ्याप्न कहाँ पाइयो र? प्रकाश लाजले अन्त हेऱ्यो। आरती मुसु मुसु हाँस्दै धान रोपिरहे। सन्चमाया दिदी साखिलो बन्दै बोल्नुभयो, बिचरा ज्वाइँ साहब भुतले खाजा खाने बेला आइपुग्नु भयो, ससुरालीमा मेजमानी होला भनेको त काममा पो दलाए है। आरती पक्क बोली, के को दलाउनु नि, म चाहिँ उहाँ जन्मेको घरमा गएर जीवनभरि यहाँ जन्मेको मान्छे उहाँ घरमा गएर जीवनभरि काम गरेर बस्नु हुने, उहाँ चाहिँ म जन्मेको घरमा आएर काम गर्नु नहुने हो र? आरतीको कुरा सुनेर मम्मीले अलि असजिलो मान्दै बोल्नुभयो, होइन के भन्छ नि यो, अनि मेरो कुरा ठिकै होइन त? आरतीले सोधे जस्तो गरी अनि प्रकाशतिर हेरेर आँखा झिम्काउँदै जिस्काई प्रकाश मुसुक्क हाँस्यो अनि सहारा खोजे जसरी बोल्यो, मिस त उहाँ पनि यस्तै हो कि मम्मी, मलाई त ठाडै निल्ने हो। यो कुराकानी सुनिरहेका रसाइली मामा आलीको डिलमा चुरुडको सर्को तान्दै बोले, त्यसलाई निलेकै त भन्दैन होला हो ज्वाइँ साहब, यसो निलो निलो जस्तो गर्न खोजेको मात्रै भन्छ होला। मामाको छिल्लाई सुनेपछि पातकी बुढा भन्दै सबै रोपारहरू गल्ल हाँसे। आरती लाजले बतुक्कै भाइ। यो कल्पनाको संसार बडो गजब हुन्छ, लजाउने जिस्किने व्यवहार बडो गजब हुन्छ। यो कल्पनाको संसार बडो गजब हुन्छ, लजाउने जिस्किने व्यवहार बडो गजब हुन्छ। प्रेमको यात्रामा सब थोक मिठो लाग्छ, अझ लुकेर लगाएको प्यार बडो गजब हुन्छ। गएपछि यो दिन फर्केर आउँदैन फेरि, छुटेछ बरा भन्दै सधैँ धाउँदैन फेरि। गएपछि यो दिन फर्केर आउँदैन फेरि, छुटेछ बरा भन्दै सधैँ धाउँदैन फेरि। त्यसैले बाँच्नु छ आजै, आजै छ साथमा पनि, यो खुसी जीवनभरि छाउँछ छाउँदैन फेरि। यो खुसी जीवनभरि छाउँछ छाउँदैन फेरि। हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईले एकपटक सुनेपछि धेरै पछिसम्म याद गर्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम गरिरहेको तपाईँ, कतै अलग्गिएर बसेको तपाईँ, अनि कतै चाहिँ अहिलेसम्म यो मामलामा नपरेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। झरी पर्दा चुहिएको छानो मुनि भाँडा थाप्न हतारिने सर्वहारा श्रमजीवी जस्तै आज फेरि हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगे साथी भीम विश्वकर्मासँगै। बर्खे झरी दर्किरहँदा ताल हुन्छ अब फेरि, कत्तिको त घर न घाटको चाल हुन्छ अब फेरि। के कस्तो छ तयारी खै यो वर्ष चाहिँ सरकारको, नत्र बाढी पस्दा गाउँमा बेहाल हुन्छ अब फेरि।
नमस्कार, कार्यक्रम बहकिनी मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदाखेरि यो कार्यक्रम बहकिनी मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिनी मन नामकै फेसबुक पेजमा पनि यो यति बेला प्रसारण भइरहेको छ। युट्युबमा पनि बहकिनी मन नामको युट्युब च्यानलमा पनि हामी यो कार्यक्रम राख्छौँ। र आजदेखि चाहिँ सामुदायिक रेडियो बडी केदार डोटीबाट यो कार्यक्रम प्रसारण सुरु भएको छ। मलाई सो रेडियोका कार्यक्रम संयोजक नवीन जेठारा महासागरले म्यासेज गर्नुभएको थियो। आजबाट सामुदायिक रेडियो बडी केदारबाट डोटीको यो रेडियोबाट पनि कार्यक्रम प्रसारण हुँदैछ, त्यो जानकारी गराइदिनु होला भनेर यो जानकारी मैले गराएँ। बहकिनी मनमा साताको 6 मुक्तक छन्। आज पनि तपाईँ फोनमा आएर आफ्नो मुक्तक सुनाउन सक्नुहुन्छ। त्यो मुक्तकको जवाब चाहिँ जेनतेन म दिने प्रयास गर्छु। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279 यो दुईवटा नम्बर खुला गरेका छौँ। मुक्तक लिएर आउनु होला। आउँदाखेरि चाहिँ तपाईँको मुक्तक सुनाउनु होला, त्यसको जवाब फर्काउने त्यो जेनतेन प्रयास भने म गर्छु। साताको 6 मुक्तकमा म 3वटा मुक्तक यो क्रममा अघि सार्छु है। बहकिनी मनको फेसबुक पेजमा नै त्यहाँनिर मुक्तक पोस्ट गर्नुपर्ने हुन्छ हामीले राखेको स्ट्याटसमा। त्यहाँ आएका मुक्तकहरूमध्येबाट 6वटा मुक्तक चाहिँ हरेक हप्ता हामी लिएर आउँछौँ, जस अन्तर्गत म 3वटा मुक्तक यो क्रममा पढ्छु। फोनमा आउनुहुने साथीलाई एकैछिन रोकेर। पहिलो मुक्तक रविन्द्र खड्का असफल मेहेल तोली दैलेखका हुनुहुन्छ। घाम नभनी पानी नभनी रोपाइँ गर्नुपर्छ, ढुङ्गा फुटाई जमिन खनी रोपाइँ गर्नुपर्छ। घाम नभनी पानी नभनी रोपाइँ गर्नुपर्छ, ढुङ्गा फुटाई जमिन खनी रोपाइँ गर्नुपर्छ। 6 महिनाको उत्पादनले टिका लाउने चामल हुन्न, अर्म पर्म गरेरै भए पनि रोपाइँ गर्नुपर्छ, अर्म पर्म गरेरै भए पनि रोपाइँ गर्नुपर्छ। दोस्रो मुक्तक पम्फा बोहरा नलगाड नगरपालिका 4 जाजर कोटके हुनुहुन्छ। किलो चामल किलो दाल राहत दिउँला भन्छन्, घर खेत्नै बगाए त्रिपाल राहत दिउँला भन्छन्। किलो चामल किलो दाल राहत दिउँला भन्छन्, घर खेत्नै बगाए त्रिपाल राहत दिउँला भन्छन्। नेताज्यू हाम्रो बस्ती जोखिममा छ भन्दाखेरि यो साल बाँच अर्को साल राहत दिउँला भन्छन्, यो साल बाँच अर्को साल राहत दिउँला भन्छन्। तेस्रो मुक्तक बुद्धिराज राई सोलुखुम्बुका हुनुहुन्छ। खै के गर्दा कति बेला हाल्नुपर्ने, भ्याइ नभ्याइ पनि झमेला हाल्नुपर्ने। खै के गर्दा कति बेला हाल्नुपर्ने, भ्याइ नभ्याइ पनि झमेला हाल्नुपर्ने। यी दिदी बहिनीहरूलाई देखेर छक्क पर्छु, कस्तो आँखा परेला माथि परेला हाल्नुपर्ने, कस्तो आँखा परेला माथि परेला हाल्नुपर्ने। अब चाहिँ फोनमा आउने साथीसँग म कुरा गर्छु बहकिनी मनमा। यहाँ मलाई भीमजीले भित्र फेसबुकको म्यासेजमा पठाइसक्नु भएको छ नाम लेखेर। रमिता खड्का पश्चिम रुकुमबाट फोन सम्पर्कमा हुनुहुन्छ। रमिताजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। नमस्ते। नमस्ते रमिताजी। अनि पश्चिम रुकुमको कुन ठाउँ हो तपाईँको? मेरो सानीमेरी गाउँपालिका 1 भण्डारवनमा पर्छ। अनि यो अहिले झरीको बेला छ, धेरै ठाउँमा बाढी पहिरोको समाचारहरू पनि आइरहेका छन्, त्यता कस्तो छ तपाईँको ठाउँतिर? हजुर ठ्याक्कै हाम्रो गाउँपालिकामा चाहिँ त्यस्तो खासै अहिलेसम्म त भएको छैन। अब आजभोलि पानी नै परेको छैन, त्यही भएर खासै भएको पनि छैन। ए ल ठिक छ, त्यसो भए अब तपाईँको मुक्तक सुनौँ ल। छोराले चाहिँ छोरीले पनि कमाउन सक्छौँ, छोराले चाहिँ छोरीले पनि कमाउन सक्छौँ, घर जग्गा धन सम्पत्ति त जमाउन सक्छौँ। छोराले चाहिँ छोरीले पनि कमाउन सक्छौँ, घर जग्गा धन सम्पत्ति त जमाउन सक्छौँ। छोरीहरू कमजोर हुन्छन् भन्ने समाजमा, छोरीहरू कमजोर हुन्छन् भन्ने समाजमा पढी लेखी हामी पनि त देश बनाउन सक्छौँ, पढी लेखी हामी पनि त देश बनाउन सक्छौँ। किन यति धेरै मनपरी हो, किन यति धेरै मनपरी हो छोरा छोरीमा असमानता यसै गरी हो, किन यति धेरै मनपरी हो छोरा छोरीमा असमानता यसै गरी हो। यो सोचाइ तपाईँ हामी मिलेर अन्त्य गर्नुपर्छ, यो सोचाइ तपाईँ हामी मिलेर अन्त्य गर्नुपर्छ। दुवै उस्तै त हो दुवै बराबरी हो, दुवै उस्तै त हो दुवै बराबरी हो। नमस्कार, ल छुट्टिन्छौँ रमिताजी। ल उहाँ गइसक्नु भएछ। अर्को साथी हुनुहुन्छ फोन सम्पर्कमा रमेश बुढाथोकी, उहाँ पनि रुकुम पश्चिमबाट हुनुहुँदो रहेछ। रमेशजी बहकिनी मनमा तपाईँलाई स्वागत छ। हजुर सर नमस्कार अनि धन्यवाद है। नमस्ते रमेशजी। भर्खर रमिताजी आउनु भएको थियो रुकुम पश्चिमबाटै, तपाईँ पनि त्यहीबाट हुनुहुन्छ। तपाईँ चाहिँ कुन ठाउँबाट हो?
म चाहिँ सानेबेरी गाउँपालिका टमदरबाट है। ए के गर्नुहुन्छ रमेशजी तपाईँ पेसाले? बसिरहेको छु सर, अहिले चाहिँ पढ्ने हो। खास मैले अहिले 11 पढिरहेको छु सर, घरतिर बसिरहेको छु आज भोलि लगाउने गर्दा। कहाँ पढ्नुहुन्छ तपाईँ कलेजको नाम? यही सिमलीमा पढिरहेको छु है। ए यति भनेपछि कोही साथीहरूले रेडियो सुनिरहनु भएको छ नि। अलिक बढी पश्चिमतिर धेरै साथीहरूले बहकिनी मन सुन्छु भन्ने म्यासेज पाइरहन्छु कि मैले, त्यही भएर म सुनिरहेको छु सर। कहिले छुटाउनु तपाईँको कार्यक्रम है? ए ल धन्यवाद। कहिले काहीँ बरु म आफैले छुटाइरहेको हुन्छु होइन, भनेको कस्तो भने रेकर्ड हुन्छ नि त, अनि म चाहिँ रेकर्ड हुन्छ कहिले काहीँ त्यसरी छुटा हुन्छु भनेको। ल रमेशजी तपाईँको पनि मुक्तक सुनौ अब। ल सर। तिम्रा हरेक सपना सम्झिँदै कति दिन बस्ने, ती चोरेर भाउका पैसा लिँदै कति दिन बस्ने। तिम्रा हरेक सपना सम्झिँदै कति दिन बस्ने, ती चोरेर भाउका पैसा लिँदै कति दिन बस्ने। पिर्या तिमीले एउटा निर्णय त गर, पिर्या तिमीले एउटा निर्णय त गर, सधैँ तिमीलाई प्रेम पत्र दिँदै कति दिन बस्ने। तिम्रा हरेक सपना सम्झिँदै कति दिन बस्ने, ती चोरेर भाउका पैसा लिँदै कति दिन बस्ने। सादा बितेर जान्छ अनि रङ्गीन बितेर जान्छ, सादा बितेर जान्छ अनि रङ्गीन बितेर जान्छ, यस्तो क्रम छिनका छिन बितेर जान्छ। सादा बितेर जान्छ अनि रङ्गीन बितेर जान्छ, यस्तो क्रम छिनका छिन बितेर जान्छ। यो रमाइलो पल प्रेममा आएकै हो तपाईँको, यो रमाइलो पल प्रेममा आएकै हो तपाईँको। यसलाई मजाले जिउनुहोस्, भोलि यो दिन बितेर जान्छ। यसलाई मजाले जिउनुहोस्, भोलि यो दिन बितेर जान्छ। नमस्कार रमेशजी। नमस्ते। बैतडीबाट कमलाजी फोन सम्पर्कमा हुनुहुन्छ। कमलाजी बहकिनीमा स्वागत छ। अलि सानो आवाज आइरहेछ तपाईँको। लाउड स्पिकर छ भने नगर्नु होला, अनि इयरफोन लगाएर पनि नबोल्नु होला ल। त्यस्तो भयो भने चाहिँ आवाज डिस्टर्ब हुन्छ कि। मैले चाहिँ जेन तेन सुनेको छु, रेडियोमा चाहिँ अलि सानो जान्छ क्या फेरि। ए ठिक छ। कमलाजी बैतडीको कुन ठाउँ हो तपाईँको? बैतडीको कुन ठाउँ हो तपाईँको? ए ल अब तपाईँको पनि मुक्तक सुनाउनुहोस्। हुन्छ। ल कमलाजीसँग कुरा हुन सकेन। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ तपाईँ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम सोमबार राति 9:18 जाँदाखेरि आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट। प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ भन्दा मैले उतापट्टि छेउमा बसिरहने हाम्रो मुसाफिर कृष्णलाई पनि भन्नुपर्छ। मैले मुसाफिर कृष्ण हुनुहुन्छ मेरो एकदम प्रिय भाइ, नजिकको साथी। हाम्रो चाहिँ चिनजान चितवनदेखि, म चितवनको कालिका एफएममा काम गर्दाखेरिदेखिको हो। म त्यहाँ काम गर्दाखेरि चाहिँ त्यति बेला हाम्रो एक दुईचोटि त कुराकानी भएर चाहिँ कृष्ण होइन, तर पछि हाम्रो भेटघाट चाहिँ मुसाफिर कृष्णको नाम कृष्ण काफले हो, घर गैँडाकोट होइन, गैँडाकोट हो। हाम्रो चाहिँ यो रुकुमको घटना, जब सोतीको घटना भएपछि त्यसको लागि निरन्तर आन्दोलनमा आउँदा सडकमा हाम्रो भेट भएको, अनि त्यसपछि नै हामी यति क्लोज भयो कि कृष्णले दाइ म त पहिला पनि तपाईँलाई चिनिरहेको, तर यति नजिक चाहिँ हामी भएको थिएनौँ भन्ने कुरा। अहिले चाहिँ हामी एकदम क्लोज छौँ। अनि यहाँ भीमजीको छेउमा कृष्णजी पनि, मुसाफिर कृष्ण पनि हुनुहुन्छ। म यस्तो इन्फर्मल कुराहरू पनि गरेर आउँछु कार्यक्रममा, किनभने म पहिला रेडियो सुन्दाखेरि, जतिखेर म रेडियोमा कार्यक्रम चलाउने मान्छे थिइनँ, रेडियोमा पत्र पठाउँथेँ, त्यतिखेर कार्यक्रम चलाउने मान्छेले अलिकति उसको व्यक्तिगत कुरा भनिदियो भने यस्तो रमाइलो लाग्थ्यो कि यो पनि नयाँ कुरा लाग्यो भन्ने लाग्थ्यो। त्यसैले म चाहिँ इन्फर्मल गरेर आउँछु है। त्यो कतिपय साथीहरूलाई यो बढी गफ दिन्छ भन्ने पनि लाग्छ होला, त्यो फेरि स्वाभाविक पनि होला। ठिक छ, अर्को साथी फोनमा हुनुहुन्छ रुकुम पश्चिमबाटै। ल अर्को साथी पनि कमलजी होइन त? कमलजी बहकिनीमा स्वागत छ तपाईँलाई। सर नमस्कार है। नमस्ते कमलजी। आज त रुकुम पश्चिमबाट मात्रै हुनुहुन्छ त धेरै साथीहरू। अनि बहकिनी मनमा मुक्तक पठाउने साथीहरू पनि रुकुम पश्चिमबाट धेरै हुने, अनि छनौट गर्दाखेरि पनि एउटै कार्यक्रममा 2 जना कहिले त 3 जनासम्म पनि मुक्तक पर्दो रहेछ के। अनि त्यहाँ कतिको कमेन्ट देखेर आउँछु मैले, रुकुम पश्चिमको आउने बित्तिकै यसले मुक्तक छान्छ यस्तो यस्तो भनेर के, जबकि होइन त्यस्तो व्यक्तिगत सम्बन्ध चिनजानको कारण त त्यस्तो होइन नि त। म आफै पनि रुकुम पश्चिम अहिलेसम्म आइपुगेको छैन होइन। आज झन् 3 जना साथी रुकुम पश्चिमबाट हुनुभयो। हजुर। ल कमलजी तपाईँको मुक्तक सुनाउनुहोस्। ल सुरु गरे है। ल हुनुपर्छ सम्बन्धमा विश्वास, फरक नहुन नि सक्छ, भई सधैँ एकनाश फरक नहुन नि सक्छ,
हुनुपर्छ सम्बन्धमा विश्वास फरक नहुन नि सक्छ, भई सधैँ एकनाश फरक नहुन नि सक्छ, बन्न सक्यौँ भने एकका दुई टाङ्गा जस्तै हुन्छ जीवनमा धेरै आश फरक नहुन नि सक्छ, हुन्छ जीवनमा धेरै आश फरक नहुन नि सक्छ। प्रेममा दुई बीचमा विश्वास भएन भने, प्रेममा दुई बीचमा विश्वास भएन भने अनि भविष्यप्रतिको केही आश भएन भने, प्रेममा दुई बीचमा विश्वास भएन भने अनि भविष्यप्रतिको केही आश भएन भने त्यो सम्बन्ध धेरै दिन टिक्दैन कमलजी, त्यो सम्बन्ध धेरै दिन टिक्दैन कमलजी। सम्बन्ध जोगाउने दुवैको अभ्यास भएन भने, सम्बन्ध जोगाउने दुवैको अभ्यास भएन भने। नमस्कार, छुट्टिन्छौँ। नमस्कार बाबा। हस्, प्रियाजी दार्चुलाबाट हुनुहुन्छ। म प्रियाजीसँग कुरा गर्छु, त्यसपछि अरू बाँकी 3वटा मुक्तक पढौँ होला है भीमजी। प्रियाजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। दार्चुलाको कुन ठाउँ हो प्रियाजी तपाईँको? हजुर, म लेकम गाउँपालिकादेखि। दार्चुला भनेपछि नेपालको नक्सामा अलि काठमाडौँबाट हेर्दाखेरि चाहिँ अलि टाढाको ठाउँ भनेर देखिने के है? हजुर। अनि के गर्नुहुन्छ तपाईँ? पढ्दै हो कि अरू केही हो? हजुर, म पढाइ गर्छु त, कैलालीतिर पढ्छु। कैलालीको कहाँ हो पढ्ने भन्न मिल्छ भने भनिदिनुहोस् न त। हजुर, म धनगढी। ल ठिक छ, यति भन्नुभएपछि तपाईँको मुक्तक सुनौ ल। गर्छु है। ल। अनजान यो स्वार्थी दुनियाँमा एक्लै छोडेर गयौ, अनजान यो स्वार्थी दुनियाँमा एक्लै छोडेर गयौ, अन्तै साइनो जोडेर गयौ, अनजान यो स्वार्थी दुनियाँमा एक्लै छोडेर गयौ, अन्तै साइनो जोडेर गयौ, तिमीले छोडे मर्छु भन्थ्यौ ए निष्ठुरी माया, हो तिमीले छोडे मर्छु भन्थ्यौ ए निष्ठुरी माया, आज आफै बाटो मोडेर गयौ। फेरि पनि गुनासो के गर्नु छोडेर जानेसँग, फेरि पनि गुनासो के गर्नु छोडेर जानेसँग, तपाईँ भन्दा अन्तै प्रेम जोडेर जानेसँग, फेरि पनि गुनासो के गर्नु छोडेर जानेसँग, तपाईँ भन्दा अन्तै प्रेम जोडेर जानेसँग, लामो लामो यात्रासँगै हुन्छ भनेको थियो होला, लामो लामो यात्रासँगै हुन्छौँ भनेको थियो होला, बाचा कसम के भो सम्बन्ध तोडेर जानेसँग, बाचा कसम के भो सम्बन्ध तोडेर जानेसँग। नमस्कार प्रियाजी, छुट्टिन्छौँ। नमस्कार। हस्, साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक पढ्न बाँकी छ। कार्यक्रम बहकिने मन हो। 4थो नम्बरको मुक्तक म पढ्छु। 3वटा मुक्तक चाहिँ अघि नै पढिसकेको छु। मदन घिमिरेको मुक्तक छ 4थो नम्बरमा। बगायो सबै सपना र रहर हेरेर के गर्नु, कृत्रिम सहानुभूतिका अक्षर हेरेर के गर्नु, बगायो सबै सपना र रहर हेरेर के गर्नु, कृत्रिम सहानुभूतिका अक्षर हेरेर के गर्नु, बस्तीमा बाढी पस्यो मनमा पहिरो खस्यो, अब खोलाले डुबाएको घर हेरेर के गर्नु, अब खोलाले डुबाएको घर हेरेर के गर्नु। अर्को 5औं नम्बरको मुक्तक छ। अधिकारी सबिना, अजिरकोट 5 गोर्खाकी हुनुहुन्छ। न भोग टर्नेछ न छाक टर्नेछ, याद राख्नुहोला, फुलझैँ जवानी ओइली झर्नेछ, याद राख्नुहोला। न भोग टर्नेछ न छाक टर्नेछ, याद राख्नुहोला, फुलझैँ जवानी ओइली झर्नेछ, याद राख्नुहोला। आज पैतालाले कुल्ची हिँडेको यो मान्छेको प्रेम भोलि सम्झी सम्झी रुनु पर्नेछ, याद राख्नुहोला, भोलि सम्झी सम्झी रुनु पर्नेछ, याद राख्नुहोला। अर्को मुक्तक छ 6औं मुक्तक र यो साताको 6 मुक्तक अन्तर्गत यो अन्तिम मुक्तक हो यो हप्ता चाहिँ। बिर्ख वाइबा तामाङ, घ्याङलेख गाउँपालिका 2 सिन्धुलीका साथीको मुक्तक हो यो। नदेखाए हुन्छ औकात नयाँ पलाउँछ नि, कुनै दिन कुनै रात नयाँ पलाउँछ नि, नदेखाए हुन्छ औकात नयाँ पलाउँछ नि, कुनै दिन कुनै रात नयाँ पलाउँछ नि, तिमी मबाट अलग हुनुमा केही गुनासो छैन, तिमी मबाट अलग हुनुमा केही गुनासो छैन, झरेपछि पुरानो पात नयाँ पलाउँछ नि, झरेपछि पुरानो पात नयाँ पलाउँछ नि। साताको 6 मुक्तकको क्रम पनि यही सकिएको छ। सहभागिता जनाउने सबै साथीहरूलाई धन्यवाद। अब 6वटा मुक्तक छानेर ल्याउनु पर्ने हुन्छ, त्यसैले अरू लगभग 300वटा जति मुक्तक प्राप्त भएको हुन्छ। तर फेरि कार्यक्रमको नियम नै 6वटा मात्रै मुक्तक वाचन गर्ने रहेको कारणले गर्दाखेरि अझ त्यसमा पनि पहिले पठाइरहनु हुने साथीहरूबाट 3वटा अनि अहिलेसम्म मुक्तक नपरेको साथीहरूबाट 3वटा गर्दाखेरि धेरै साथीहरूको मुक्तक पर्दैन। त्यसपछि मैले गाली खान्छु। यो चाहिँ मैले गाली खाने काम हो कि यो 6 मुक्तक छान्ने काम चाहिँ मैले त्यहाँ देखिरहेको हुन्छु। गालीहरू चाहिँ ए साथीहरू रिसाएर यसले मन लाग्दी ढङ्गले मुक्तक छान्छ, यसले चिनेको मान्छेको मात्रै मुक्तक छान्छ होइन,
लाइक बढी हेरेर मुक्तक छान्छ भन्नुहुन्छ कोही साथीहरू त। त्यसो भन्दाखेरि चाहिँ मलाई एउटा लाग्छ कि त्यो लाइक धेरै हुने साथीहरूको मुक्तक नछान्नेको पनि हुन्छ नि त, त्यो लाइकले त ध्यानै दिँदैनौँ हामी होइन। अनि कति साथीहरूलाई चाहिँ लाग्छ होला कि मेरो यति लाइक हुँदाखेरि पनि छाने छैन फेरि भनेर। त्यसैले साताको 6 मुक्तको लागि चाहिँ बहकिने मनको फेसबुक पेजमा जुन 1,80,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको पेज छ, त्यहाँ हामी बिहिबारतिर एउटा स्ट्याटस राख्छौँ, यहाँ मुक्तक पोस्ट गर्नु होला भनेर। त्यहाँ आएका मुक्तकहरूमध्येबाट हो हामीले छनौट गरेर लिएर आउने। त्यहाँ छनौट गर्ने क्रम भनेको चाहिँ मुक्तक नै हो, त्यसमा लाइक कति हुन्छ त्यो अरू केही कुराले प्रभाव पार्दैन। मुक्तकको विचार पक्ष हेर्छौँ हामीले सबैभन्दा बलियो भनेको। मुक्तक त नियममा त हुन परिहाल्यो होइन, नियमभन्दा पक्ष चाहिँ हेर्ने भनेको त्यसको विचार पक्ष कति बलियो छ भनेर हेर्छौँ र त्यो कति चोटिलो छ भनेर हेर्छौँ। यी कुराहरूमै हो केन्द्रित भएर मुक्तक छनौट हुने। अरूतिर चाहिँ अब चित्त नबुझ्ने कुरा त आफ्नो ठाउँमा होला होइन, तर हामीले सक्दो चाहिँ प्रयास चाहिँ गर्छौँ कि सबैभन्दा राम्रो कसरी छनौट गर्ने भनेर। तर त्रुटि नै नहुने भन्ने त होइन, फेरि त्रुटि त भइ नै हाल्छ, स्वाभाविकै हो, मान्छे हो, त्रुटि भइ नै हाल्छ। यहाँ मेसिनरी औजारहरूबाट त त्रुटि हुन्छ भने त्यसैले गल्ती नै हुँदैन, त्रुटि नै हुँदैन भन्ने त्यस्तो अहमता चाहिँ देखाउनु हुँदैन। त्यो त्रुटिहरू हुन्छन्, तर सकेसम्म चाहिँ त्रुटिहरू कम गर्ने प्रयास चाहिँ हामी गरिरहेका हुन्छौँ। 9:50 गइसकेको छ। अब अरू साथीहरूसँग आजको बहकिने मनको आजको श्रृङ्खलामा अब अरू साथीहरूसँग चाहिँ कुरा गर्न भ्याउँदैनौँ। अर्को श्रृङ्खला सम्भवतः यो महिनाको अन्तिम श्रृङ्खला भएको कारणले गर्दाखेरि 2जना साथीहरूको मुक्तक सुन्ने गरेर उहाँहरूसँग मुक्तक लिएर आउने प्रयासमा हामी हुन्छौँ। अघिल्लो महिना पनि गर्न भ्याइएको छैन त्यो, त्यसैले त्यो क्रम जोडौँ भन्ने लागेको छ। बहकिने मन मूलतः प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले समेटेका छौँ। मुक्तक के कसरी छनौट हुने भन्ने कुरा त मैले भनि नै हालेँ। र यो कार्यक्रम देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ। युट्युबमा पनि बहकिने मन नामकै युट्युब च्यानलमा पनि हामी यो कार्यक्रम अपलोड गर्छौँ, त्यहाँ पनि सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट चाहिँ अब छुट्टिनुपर्छ। यतिन्जेल कार्यक्रम सुनेर बस्ने तपाईँ सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र भीम विश्वकर्मा प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि बहकिने मनको अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।